ल टेक्निकल ट्रेनिङ सेक्युरिटी सोल्युसन डिभाइसको यो चाहिँ डे सेकेन्ड हो है। पार्ट चाहिँ तपाईँको 4 या 5 हुन्छ होला, मैले भिडियोहरू हालिसकेको छु। हामी चाहिँ यहाँ आइसकेको छौँ उसमा। डेमोन्स्ट्रेसन तपाईँको चाहिँ यो फिङ्गरप्रिन्ट सिरिज आइडेन्टिफाई मेसिनको हुँदैछ। ल खोल नि त यति यहीँ माथि राखेर। झिक झिक बाहिर झिक। यो चाहिँ एटेन्डेन्स सिस्टम। यहाँ चाहिँ वेब बेस्ड है। एउटा चाहिँ तपाईँको वेब बेस्ड क्लाउड एटेन्डेन्स छ यो, अनि एउटा चाहिँ डेस्कटप बेस्ड छ है, सफ्टवेयर युज गरेर गर्ने। सफ्टवेयर चाहिँ हामीले यहाँ ल्यापटपमा हालिसकेका छौँ। यो ल्यापटपमा होइन, डेस्कटप बेस्ड सफ्टवेयर, वेब बेस्ड सफ्टवेयर है। यहाँ चाहिँ यो डिभाइसको लागि चाहिने सफ्टवेयर सेटअप गर्दैछ है हाम्रो अमित भाइले चाहिँ। डिभाइस चाहिँ यसरी छ। स्टार्टअप्स एटेन्डेन्स देखिरहनु भएको छ। यहाँ पावरहरू देखाइरहेको छ एकछिनै। यहाँ अलिकति क्लियर आइरहेको छ। हामीसँग चाहिँ यहाँ यो एउटा यो छ, एउटा चाहिँ यो पावर एडाप्टर दिइराखेको छ, अनि यो केबल दिइराखेको छ। सफ्टवेयर सेटअप यहाँ हुँदैछ सायद। सफ्टवेयर चाहिँ सेटअप गरिराखेको छ। यो चाहिँ तपाईँको डेस्कटप बेस, जस्तै यहाँ अघि देखेको थियो कागजमा, कता थियो यार, यसैमा थियो कि यहाँनिर अभाइलेबल विथ तपाईँको डेस्कटप बेस सफ्टवेयरबाट र वेब बेस्ड एकछिन पछि हुन्छ होला। यो डेस्कटप बेस चाहिँ सफ्टवेयर चाहिन्छ तपाईँको। सफ्टवेयर यहाँ इन्स्टल हुँदैछ। कति ढिलो गर्दो रहेछ यार। पार्टिसिपेन्टहरू देख्न सक्नुहुन्छ। ठिक छ, सबै गर्छ। त्यो चाहिँ सेटअप पछि आएको स्क्रिन। ह्याकर अफ नेपाल नि देखाइदिउँ न यहाँ। हाम्रो गौतमले फोटो खिच्दै हुनुहुन्छ कि भिडियो खिच्दै हुनुहुन्छ? एसक्युएल सेटअप हुँदैछ डाइरेक्ट नखोलेको हुनाले। यस्तो आफै अटो फोकसै हान्दिनँ यार, यो खत्तम रहेछ ओप्पो यार। आफै अटो फोकस हान्दिनँ यहाँ। यहाँ चाहिँ मैले पावर एडाप्टर जोडेर यो एटेन्डेन्स सिस्टम चाहिँ एटेन्डेन्स यो डेमोलाइज अन भइसकेको छ। पावरबाट नै यहाँ रहेछ होइन। यो चाहिँ 7 डेजको ट्रायल रहेछ यहाँ हालेको सफ्टवेयर चाहिँ। लगइन नेम र पासवर्ड होला नि। लगइन नेम र पासवर्ड मागिरहेको छ त्यहाँ। एडमिन हालेर हामी भित्र छिर्न सफल भएका छौँ। धेरै ठुलो प्रगति भइरहेको छ। यहाँनिर यसरी तपाईँको चाहिँ मेनु भनौँ अथवा के भन्छ यसलाई, आउटलाइनहरू सफ्टवेयरभित्र भएको सेटअपहरू, एड डिभाइस, मेन डिभाइस म्यानेजमेन्टको कुराहरू छ। अब त गुड मर्निङ भनिरहेको छ। गुड मर्निङ, ओहायो गोजाइमास। डिजाइन एन्ड डेभलप बाई स्टेट अफ एटेन्डेन्स सफ्टवेयर यसरी छ। अब यो कनेक्सन गर्ने होला पक्कै पनि। एटेन्डेन्स सिस्टम यही त हो नि। ओके गरिदिउँ। प्रेस योर फिङ्गर के यहाँ यसरी ल फिङ्गर यहाँ लिइरहेको छ यसरी। छोडिदिउँ। 3 चोटि रहेछ फेरि मिलेन।
यहाँ युजर इनरोल भइरहेछ है तपाईँको भयो इनरोल नेम विजय यहाँ आइडी आइसक्यो आइडी चाहिँ 2 रहेछ नेम चाहिँ मैले विजय राखेको थिएँ सक्सेसली इनरोल ब्याकअप फिङ्गर पनि ओके अरे ब्याकअप पनि राख्नु मिल्दो रहेछ ब्याकअप फिङ्गर पनि यो हालिदिउँ ल मैले यो हाल्दैछु है ब्याकअप फिङ्गरमा चाहिँ ब्याकअप फिङ्गर नि भयो ओके एएससी अब के गर्ने अब मैले चाहिँ एक्सिस पाउने केही होला नि प्रोसेस त्यहाँ जोडेर चाहिँ के गर्ने के देखिन्छ त्यहाँ युजर हेर त एक्चुअली युजरमा क्लिक गर त युजर ग्रुप युजर सेटअप देखाउ त नयाँ युजर आयो होला होला केही होला एडमिन ए त्यो त छिर्ने युजर रहेछ त्यो त होइन रहेछ त्यो परेन अरूलाई एक्सेस दिनको लागि त्यही त कम्पनीको नाम लेखी ल अहिलेसम्म चाहिँ हामीले यो डिभाइसमा तार जोडेर पावर दिएर सफ्टवेयर सेटअप गरेर यहाँ चाहिँ युजर आइडी 2 भनेर विजय भनेर त्यहाँ पावर हल्यो क्या विजय भन्ने युजर बनाएको थियो यसपछि केही नयाँ अपडेट आयो भने म तपाईँलाई भिडियोमा रेकर्ड देखाउँछु है त